नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि डोटी क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नुभएका एमाले सांसद प्रेमबहादुर आलेलाई आमन्त्रण गरेका छौं। प्रेमबहादुर आलेसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400065226 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला, सँगै कार्यक्रम सुनेर मात्रै प्रश्न राखिदिन पनि हामी श्रोता मित्रलाई आग्रह गर्छौं। यति बेला भने आजका हाम्रा अतिथि नेकपा एमालेका सांसद प्रेमबहादुर आले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू मानिज्यू, अब मुलुकको राजनीतिले कतिको पिरोलेको छ अथवा मुलुकको राजनीतिले कतिको सन्तुष्टि दिएको छ, तपाईँ व्यवस्थापिका संसदमा हुनुहुन्छ, मुलुकको राजनीतिक चिन्तन कस्तो गर्दै हुनुहुन्छ अहिले? अब अहिले वास्तवमा नेपाली जनताले युगो युगदेखि आफ्नो प्रतिनिधि मार्फत जुन संविधान निर्माण गर्ने जुन आशा भरोसा र विश्वास गरेर जसरी पहिलो संविधान सभादेखि दोस्रो संविधान सभा जसरी निर्वाचित गरेर पठाएका थिए, तर वास्तवमा त्यो दोस्रो संविधान सभाले संविधान प्राप्त गरिसकेपछि पनि अहिले पनि हामी सङ्घर्षकालमा छौँ। कम्तीमा सबै दलले यसलाई सहज रूपमा स्वीकार गरेर यो संविधानलाई कार्यान्वयन गर्नतिर सबै दलहरूले लाग्नुपर्ने, अब त्यो नभएको अवस्थामा चाहिँ एकदम जनता पनि दुखी छन्। हामी संविधानमा हस्ताक्षर गरेर संविधान बनाउने हामी अहिलेको सांसद हामी पनि चाहिँ दुखी छौँ। अब सबै दलले स्वीकार्ने गरी त संविधान तपाईँहरूले पनि जारी गर्नु पर्थ्यो नि त, होइन र? अब निश्चित रूपमा हो, किन भन्दाखेरि हामी त सबैलाई मान्य हुने संविधान बनोस् भन्ने हाम्रो पनि चाहना हो, सबै दलहरूको पनि त्यही चाहना हो। कतिपय मधेसी दलहरूले एउटा मधेसको प्रदेश बनाउनुपर्छ भन्ने उहाँहरूले विवाद गरेका कारण र कतिपय थारू नेताहरूले थारूवट बनाउनुपर्छ भनेर जुन विवाद गरेका छन् त्यसले गर्दाखेरि यो समस्या उत्पन्न भएको छ। तर अहिलेको संविधानमा तपाईँलाई बताऊँ, देशको सबभन्दा उत्कृष्ट संविधान हो, विश्वमा यस्तो संविधान कुनै पनि ठाउँमा छैन। जबकि नेपाली जनताका प्रतिनिधि मार्फत 90% नेपाली जनताका प्रतिनिधिबाट मतदान गरेर बनाएको यो संविधान हो, त्यो कारण यो सहमतिकै संविधान हो। तर दुर्भाग्यवश यसमा चाहिने सबैका अधिकार पनि सुनिश्चित गरिएको हुन्छ, जस्तो तपाईँको मधेसी आएको छ, जनजाति आएको छ, थारू आएको छ, महिला आएको छ, दलित आएको छ, मुस्लिम आएको छ, सबैका अधिकार यसमा सुनिश्चित गरिएको छ। तर मलाई कहाँनिर अचम्म लाग्छ भन्दा यो किन केको लागि यो गर्न खोजे? यो नेपाली जनताले संविधान बना भनेर हामीलाई निर्वाचित गरेर पठाउने, हामी जात जातका चक्करमा फस्ने, अनि हाम्रो त्यो संविधान बनेको संविधानलाई हामीले स्वीकार नगर्ने, सिंहदरबारको चाहिने पहुँच टाढा दूर दराजमा भएका नेपाली जनताले पहुँचबाट टाढा भएको हुनाले संविधानमा हामी जाने, संहितामा जाने, हामी जात जातको राजनीतिमा फस्ने भन्ने जुन तपाईँले भन्दै हुनुहुन्छ, जातीय राजनीति ठिक रहेनछ भन्ने बुझिरहँदा तपाईँहरू आफै पनि कुनै न कुनै किसिमबाट जातीय राजनीतिमा हुनुहुन्छ, सङ्गठनहरू खोल्दै हिँडिरहनु भएको छ। जब माओवादी शान्ति प्रक्रियामा आयो, माओवादीले खुलेआम जातीय राजनीति गर्न खोज्दा गरिरहँदा तपाईँहरूले त्यसको प्रतिकार गर्न सक्नु भएन, जातीय राजनीतिले मुलुकलाई राम्रो गर्दैन भन्न सक्नु भएन। अनि यो वास्तवमा यो पनि एकदम गलत कुरा हो, तपाईँले एकदम सही प्रश्न उठाउनु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो हरेक जात जातको सङ्गठन खोल्दाखेरि त्यसले पनि राम्रो भएन। सुरुमा यो जम्मै यो पाठ सिकाउने भनेको एकीकृत नेकपा माओवादी, एकीकृत नेकपा माओवादीले थारू मोर्चा, त्यसपछि गएर मगरात मोर्चा, न्याय मोर्चा जसरी उहाँहरूले गठन गर्नुभयो, त्यसपछि अरू दलहरूले पनि क्रमशै त्यो भौरीमा फस्दै गए के वास्तवमा, यो चाहिँ राम्रो कुरा होइन। यो मुलुकमा 125 जाति छ, 123 भाषा छ, अब यो हरेक जातको चाहिँ छुट्टा छुट्टै चाहिँ तपाईँको सङ्गठन खोल्दैको, जस्तो हाम्रो पार्टीमा पनि लोकतान्त्रिक थारू सङ्घ छ, लोकतान्त्रिक मगर सङ्घ छ, लोकतान्त्रिक जनजाति सङ्घ छ, यो चाहिँ राम्रो भएन। यो यसलाई चाहिने अब हामी चाहिने संहितामा गइसकेपछि अब यसलाई चाहिँ बिस्तारै चाहिने यसलाई चाहिने हटाउँदै जानुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। तर वास्तवमा यसले गर्दाखेरि पनि अलिकता यो राम्रो भएन। अब यसले गर्दाखेरि मधेसीहरूले पनि राम्रो लाग्छ, अहिले हो
उहाँहरूले पनि आफ्नो विचार राख्नुभयो, आफ्नो माग राख्नुभयो, एक मधेस एक प्रदेशको कुरा उठाउनुभयो, धनवटका कुराहरू उठे। तर वास्तवमा यो मुलुकमा हामी सबै जात जाति भेष भाषा भूषा सबै हामी मिलेर बसेको यो समाज हो, यसमा जातीय कुरा उठाउनु पनि उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। अब यसलाई बिस्तारै हाम्रो पार्टीले जाने यसलाई यो यो क्रमशः यसलाई सुधार्दै जानेछ। मानिज्यू, अब जस्तो अहिले जारी गरेको नयाँ संविधानले सम्पूर्ण आदिवासी जनजातिलाई सम्बोधन गर्न सकेन भन्ने पनि छ नि त। तपाईँ आफै पनि जनजातिभित्र पर्नुहुन्छ, विशेष गरी जनजातिलाई दिनुपर्ने अधिकार दिन कन्जुसाई गर्यो संविधान, अझै पनि ब्राह्मणवादी चिन्तन खसवादी चिन्तनबाट प्रेरित छ भन्छन् नि। होइन, त्यस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, म तपाईँलाई बताऊँ, हाम्रो पुर्खा चाहिँ हामी गोर्खाबाट माइग्रेट भएर डोटी पुग्यौँ। अब डोटीमा तपाईँको चाहिँ हेर्ने हो भने सुदूरपश्चिमकै हकमा हेर्ने हो भने हाम्रो मगरहरू भयो, गुरुङ राई लिम्बूहरूको जनसङ्ख्या भनेको एकदम न्यून छ। मेरै निर्वाचन क्षेत्र नम्बर दुईमा तपाईँलाई म बताऊँ, 3% पनि त्यहाँ जनजातिहरू छैन। केही पनि त्यहाँका ब्राह्मण जाति, क्षेत्री जाति, ठगुरी जाति, दलित समुदाय सबैले भोट दिए नि भएन। एउटा प्रत्यक्ष निर्वाचित भएर आएको छु, त्यसको अर्थ यो होइन कि म निर्वाचित भएको हुनाले सबै जनजातिले अधिकार पाए भन्ने पछि हो, म छैन। त्यही पनि चाहिँ अब सबैले अघि स्वीकार त गरे नि, त्यहाँका अन्य जातिहरूले, त्यहाँका बहुमत जातिहरूले पनि एक्सेप्ट गरेका छन्। त्यसो भयो भने यो जातीय चक्करमा लाग्नु राम्रो कुरा होइन, यसलाई यसमा अन्यत्र नलागोस्। म एउटा मगर समुदायको प्रतिनिधि भए तापनि म जहिले पनि यो चाहिँ जातीय राज्यको म विरोधमै छु। हेर्नुहोस्, अहिले पनि म त्यो स्ट्यान्ड मैले लिइराखेको छु। र दोस्रो संविधान सभाको निर्वाचन हुँदाखेरि मेरो निर्वाचन क्षेत्र नम्बर दुई डोटीमा 27 गाविसमा म चाहिँ भोट माग्न जनताको बिचमा जाँदाखेरि त्यहाँका जनताले मलाई के भनेका थिए भन्दा, यदि तपाईँ भोलि जातीय राज्यको चक्करमा फस्ने हो भने हामी तपाईँलाई भोट दिँदैनौँ भनेर उनले भनेका थिए। र मेरो पार्टीले पनि बहुपहिचानको संहितामा जानुपर्छ भनेर स्पष्ट घोषणापत्र ल्याएको अवस्थामा मैले त्यही पार्टीको घोषणापत्र लिएर घर घरमा गएँ, जनताका घर घरमा गएर भोट माग्यौँ। उहाँहरूले आशीर्वाद दिनुभयो, म निर्वाचित भएर आएँ। निर्वाचित भएर आइसकेपछि विभिन्न समय र विभिन्न समयमा संविधान सभाको संविधान सभाको हाउसभित्र मैले, यदि यो मुलुकमा 125 जाति छ, 123 भाषा छ, 7 जातिलाई मात्र राज्य दियो भने यो कदापि सुधार हुनेवाला छैन। सबैको अधिकार सुनिश्चित हुनुपर्छ, सबैले अधिकार पाउनुपर्छ। यो संविधान हाम्रो हो भनेर सबैले यसको स्वामित्व ग्रहण गर्नु सक्नुपर्छ। यदि जातीय राज्यको चक्करमा यदि हाम्रो पार्टी गयो भने म संविधान सभाको सदस्यबाट राजीनामा गरेर फेरि आन्दोलनमा फर्किन्छु भनेर मैले हाउसमा पनि धेरै पटक भने। मैले श्रद्धेय नेता अहिलेका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री जगन्नाथ खनाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत सबै नेताहरूलाई मैले भेटेर त्यो कुराहरू भने। उहाँहरूले त्यो कुरालाई स्वीकार गर्नुभयो, जातीय राज्यको विरुद्धमा हाम्रो पार्टी उभियो। त्यसैले गर्दाखेरि यो देश अहिले संघीयता नगएको छ र संविधान हामीले प्राप्त गरिसकेका छौँ, 7 प्रदेशमा हामी गइसकेका छौँ। अझै पनि हामीले जात जातको चक्करमा लाग्यौँ भने यो संविधानको यो संविधान कार्यान्वयन हुन सक्दैन, यो संघीयता विफल हुने अवस्था छ। त्यसो भएको हुनाले हामी सबै साझा फुलवारी हो नेपालीहरू, हामी सबैले मिलेर नेपालको हकहितको लागि हामी अगाडि बढ्नुपर्छ, नेपालको समृद्धिको लागि बढ्नुपर्छ, एकजुट सबै दलले हुन आजको अपरिहार्य हो। मान्यज्यू, अब मधेसको कुरा मात्रै रहेन, अहिले पनि संविधानले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गरिदिएन, यो संविधान हाम्रा पक्षमा छैन भन्नेहरूका बिचमा गएर तपाईँहरूले यी कुरा किन बुझाउन सक्नु भएन त? होइन, हामीले भनिराखेका छौँ त, संविधान आउनसाथ म आफ्नै जिल्ला डोटीमा गएर 15 दिनसम्म मैले त्यहाँ कार्यक्रम गरेँ, निरन्तर 15 दिनसम्म कार्यक्रम गर्दाखेरि, ल अब हामीले संविधान ल्यायौँ, तपाईँहरूले जुन हामीलाई जिम्मेवारी दिनुभयो थियो, जुन अभिभावक दिनुभयो थियो, त्यो हामीले पुरा गऱ्यौँ। अब हाम्रो अब कुन कुन अधिकारहरू के छुटेको छ तपाईँहरू सुझाव दिनुहोस् भनेर म स्वयं चाहिने डोटी क्षेत्र नम्बर दुईमा जाँदाखेरि त्यहाँका जनताले यो संविधान एकदम राम्रो छ, यो विश्वकै सबभन्दा उत्कृष्ट संविधान छ, यो संविधान हामीले ग्रहण गर्छौँ र तपाईँहरूलाई पनि धन्यवाद छ भनेर हामीले धन्यवाद पाएर आएका छौँ। कुनै जनताको त्यसमा कमेन्ट छैन, सबै जनता खुसी छन्। भनेपछि केही सीमित दलले आफ्नो निजी देश स्वार्थको लागि चाहिँ उहाँहरूले एक मधेस एक प्रदेश थरवटका कुरा ल्याउने, तर हेर्नुहोस् अहिले थरवट पनि मच्छर भइसकेछ। त्यहाँका थारू चौधरी थारूहरू, त्यसपछि राणा थारूहरू अहिले पनि उनीहरू चाहिँ त्यो 7 प्रदेशबाट टुक्रिन चाहेको छैन, उनीहरू चाहिँ त्यहीँ बसेर मिलेर त्यो समाजमा बस्न चाहन्छन्। त्यहाँ आफ्नो चाहिँ अधिकारको लागि चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो भनेर नेताहरूलाई घजघजाइराखेको अवस्था छ।
त्यहाँको पूर्व सभासद नारद मोदी राणा पहिलो संविधान सभामा उहाँ चाहिँ सभासद हुनुहुन्थ्यो, उहाँले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर हाम्रो राणाहरूको छुट्टै पहिचान हुनु पऱ्यो, सङ्ग्रह नै हुनु पऱ्यो भनेर उहाँले त्यसरी माग गरिराख्नु भएको छ। अहिले त्यसमा कुनै विवाद छैन। अहिले मात्र समस्या भनेको तपाईँले भनेको कुरा वास्तविक ठिक हो, मधेसमा आन्दोलन भइराखेको छ निज स्वार्थको लागि। जब ती मधेसी नेताहरू कुर्सीमा हुँदाखेरि उनीहरू मधेसी जनताको लागि कहिले बोल्दैनन्, जब कुर्सीबाट बाहिरिएपछि अनि विभिन्न चाहिने ढ्याङ्ग्रो फिटाएर अनि देशलाई चाहिने विफल बनाउने राष्ट्रियताप्रति आक्रमण गर्ने त्यस्तो खालको मधेसी दलका केही नेताहरूको सोच छ, त्यो त्यहाँका जनताहरूले त्यो चाहेका छैन नि। हेर्नुहोस् म तपाईँलाई स्पष्ट बताउन चाहन्छु, त्यही हुनाले मधेसलाई कसरी वार्तामा ल्याएर त्यो समस्या समाधान गर्ने त्यसको लागि हाम्रो पार्टीका सदस्य नेता सामान्य प्रधानमन्त्रीज्यू लागिराख्नु भएको छ, अन्य वरिष्ठ नेताहरू लागिराख्नु भएको छ, अन्य दलका साथीहरू पनि पार्टीका लिडरहरू लागिराख्नु भएको छ। यो समस्यालाई यता शीघ्र हल गर्नको लागि सबै दलहरू एकताबद्ध भएर लागि परेको कुरा पनि म तपाईँलाई जानकारी गराएँ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। के बोल्दै हुनुहुन्छ, कहाँबाट? अतिथिज्यू नमस्कार। नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली। तपाईँका धेरै कुरा सुनियो भोगियो, भारतले गराइदिएको बाह्रौँ एजेन्डाले नेपाली हुँ भन्ने भावना हराउन लाग्यो, यसलाई खारेज गर्न आवश्यक छ कि छैन, म नेपाली भएर बाँच्न र मर्न पाउने कि नपाउने जवाफ दिनुहोस्। एकदम सही कुरा उठाउनु भयो तपाईँले, एकदमै धन्यवाद, धन्यवाद छ तपाईँलाई। वास्तवमा यो हामी नेपाली पनि हो, हाम्रो आफ्नो अस्तित्व छ, हाम्रो आफ्नो पहिचान छ, हामी पनि एउटा देश हो। यो कुनै भारतको एउटा प्रान्तीय नेपाल होइन, हामी पनि एउटा देश भएको हुनाले हाम्रो आफ्नो अस्तित्व छ। हाम्रा नेताहरू चाहिँ नेपालप्रति एकदम स्वाभिमानी हुनुहुन्छ, नेपालको अस्तित्वको लागि नेपाली जनताको अधिकारको लागि हाम्रो दलहरू लडिराख्नु भएको अवस्था छ, हामी लडिराखेको अवस्था छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ अस्तित्वमाथि कसैले धावा बोल्छ भने त्यो कदापि हामी दलका मान्छे मात्रै होइन जनताले पनि त्यसलाई कदापि स्वीकार गर्न सक्दैन। अहिले हेर्नुहोस् तपाईँहरूले भोगिराख्नु भएको छ, ग्यासको अभाव छ, डिजलको अभाव छ, पेट्रोलको अभाव छ, मट्टितेलको अभाव छ, एउटा चाहिने सर्वसाधारण जनताले चाहिने एउटा ठुलो बल्ने अवस्था पनि छैन। यस्तो अवस्थामा यत्रो चाहिँ 3 करोड नेपाली जनताले यो सरकारलाई साथ दिनुभएको छ, म त्यसको लागि एउटा दलको चाहिने नेतृत्व गर्ने दलको प्रतिनिधि भएको हिसाबले म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा देश अहिले एकदमै सङ्कटमा छ, सबै नेपाली जनताले बुझ्नुभएको छ, तर नेपालमा कुनै पनि नेपालको अस्तित्वमाथि धावा बोल्ने, नेपालको अस्तित्व समाप्त हुने गरी यो सरकारले त्यो काम गर्छ। तर फेरि पनि मानिज्यू, अब नागरिकले राष्ट्रियताका लागि सरकारलाई साथ दिए, 5-5 महिनादेखि उपभोग्य वस्तुको अभाव झेलिराखेका छन्, तर सरकारले राष्ट्रियताको दुहाई दिँदै सरकारले नागरिकका विपक्षका कामहरू, नागरिकलाई सही नहुने कामहरू, आफ्नो दुनो सोझ्याउने कामहरू गर्नु पनि त हुन्थेन होला नि, होइन? तपाईँले उठाउनु भएको कुरा एकदम जायज हो। अब नेपाल सरकारले आफ्नो लागि परेसम्म नेपालका जनताले दुःख पाउनु हुँदैन, सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन, देश चाहिने शान्ति हुनुपर्छ, उद्योगीहरूले आफ्नो कल कारखाना चलाउनु पाउनुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ, बिहान के खाऊ साँझ के खाऊ भने निमुका जनताहरूले दैनिक आफ्नो ज्यालाजारी काम गरेर गुजारा गरिरहेको अवस्था छ, भूकम्प पीडितहरू छन्। सरकार एउटा संवेदनशीलता छ, तर सरकारको संवेदनशीलतालाई तपाईँ आफै त देख्न सक्नु भएको छैन, सर्वसाधारणले कसरी देख्छन्? निश्चित रूपमा त्यो सरकारको संवेदनशीलता देखियो, जस्तो पूर्व विशिष्टहरूलाई सेवा सुविधा थप दिने, स्वकीय सचिवहरूलाई विशेष तलब सेवा सुविधा भत्ता दिने, मूल्य वृद्धि गर्नेहरूलाई नरोक्ने, कालाबजारीहरूलाई प्रशय दिने, यो ढङ्गले सरकार प्रस्तुत भयो, त्यो चाहिँ उसको संवेदनशीलता त्यसरी देखियो। वास्तवमा सरकारले जति ध्यान दिन पर्थ्यो छैन, त्यो म एकदम स्वीकार पनि गर्छु, तपाईँले भनेको कुरा एकदम ठिक छ, तर वास्तवमा के गर्दा हिजो हामीले डिजल 80 रुपियाँ पर लिटरमा हामी किन्थ्यौँ, आज तपाईँलाई 2.5 रुपियाँ पुगिसकेको छ। पेट्रोल हामीले 102 रुपियाँमा किन्ने पेट्रोल आज 500 रुपियाँ पुगेको छ। तर यो बिस्तारै सहज हुँदै गइरहेको छ, सहज हुने क्रम पनि बढिराखेको छ। अस्ति मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो, यदि चाहिँ यो अघोषित नाकाबन्दी यदि खुलेन भने म भारत जाँदैन भनेर उहाँले स्पष्ट भनिसक्नु भएको छ। भनेपछि यी सबै कुराहरू सहज भएपछि मात्र चाहिँ उहाँले जस्तो नि मान्यज्यू मुलुकमा जनयुद्ध चलिरहँदा पुष्पकमल दाहालले दिल्ली दरबारलाई हामी तपाईँहरूकै पक्षमा छौँ भनेर पत्र बुझाए जस्तो गरी
अहिलेका प्रधानमन्त्रीले सोझा नागरिकका अगाडि राष्ट्रियताको ध्वाँस दिने भित्रभित्र लौ त हजुर भनेर चरणमा ढोक गर्ने त गर्नुभएको छैन होला नि, यो शङ्का गर्ने ठाउँ आउँछ कि आउँदैन, शङ्का गर्न मिल्छ कि मिल्दैन? तपाईँहरू चाहिँ राज्यको चौथो अङ्ग तपाईँहरू नै हुनुहुन्छ पत्रकार मित्रहरू, तपाईँहरूले गरेका कुराहरू, तपाईँहरूले लेखेका कुराहरू, तपाईँहरूले बोलेका कुराहरूले देशमा एउटा नयाँ तरङ्ग पैदा हुन्छ, चाहे त्यो हिजोको 62-63 आन्दोलनको कुरा गरौँ या जातीय राज्यको विरुद्धको कुरा गरौँ। सुदूरपश्चिममा त्यत्रो आन्दोलन भएको थियो, त्यहाँ मिडिया कर्मी साथीहरूले त्यहाँको आन्दोलनलाई नेपाल सरकारलाई देख्ने गरी चाहिने पत्र पत्रिका मार्फत टेलिभिजन मार्फत जब जब यहाँ त्यो बेला पहिलो संविधान सभाको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाबुराम भट्टराई हुँदाखेरि सबै छलङ्ग देखाउँदाखेरि बल्ल ओहो सुदूरपश्चिम त अखण्ड हुनु पर्दो रहेछ, सुदूरपश्चिममा चाहिँ जातीय विभाजन गरेर हुँदैन, त्यहाँ चाहिँ त्यसलाई टुक्राएर हुँदैन, त्यहाँ हिमाल पहाड तराई बसेको टुक्रायो भने भोलि गएर त्यहाँ राम्रो स्थिति आउँदैन भनेर पहिलो संविधान सभा विघटन भएको कुरा यहाँहरूलाई अवगतै छ। हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा कुनै शक्तिको अगाडि उहाँ झुक्न चाहनुहुन्न, बरु चारै दिन भए पनि राम्रो सुशासन कायम गर्ने, यदि त्यति नै भएन भने उहाँ त्यति लामो समयसम्म त्यो कुर्सी नै अठाएर बस्ने अवस्थामा पनि हुनुहुन्न। उहाँले स्पष्ट नेपाली जनताको हितमा हुनुहुन्छ, नेपाल राष्ट्रको हितमा हुनुहुन्छ, उहाँबाट त्यस्तो देशलाई अप्ठ्यारो हुने काम कुनै पनि उहाँले गर्नुहुन्न, म तपाईँलाई यो विश्वस्त दिलाउन चाहन्छु। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर भन्नुहोस् त। सांसदज्यू नमस्कार। विष्णु नमस्कार। नमस्कार हजुर। विष्णु चौलागाई कुमारीगालबाट। संसारको उत्कृष्ट संविधान बन्यो बनायौँ हामीले भनेर भन्नुभयो, धन्यवाद। तर उहाँको सम्पर्क विच्छेद भएको छ। संसारको उत्कृष्ट संविधान बनाए भन्नुभयो, धन्यवाद भन्नुभएको छ। उहाँले केही भन्न खोज्दै हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क भएको छ। उत्कृष्ट संविधानको मापन के हो मान्यज्यू? सबैका अधिकारहरू सुनिश्चित छन्। जस्तो हामीले आर्य खसका कुरा गर्यौँ, कुनै जनजाति यहाँको नेवार भन्दा जुम्लाको चाहिँ ब्राह्मण छ भने एकदमै पीडित छ, बिहान बेलुका उसले भारी बोकेर आफ्नो गुजारा गर्नुपर्ने अवस्था छ। बाल बालिकालाई उसले चाहिँ राम्रो शिक्षा दिन सकेको छैन, बस्नेको लागि एउटा घर छैन, दैनिक गुजारा गरेर दैनिक अर्काको भरिया भएर उनले त्यो गुजारा गरेका छन् भनेर तिनको अधिकार सुनिश्चित हुनुपर्छ कि पर्दैन यो संविधानमा? म यो प्रश्न गर्न चाहन्छु। अनि क्षेत्रीय समुदायको मान्छे कुनै जाने तपाईँको बाजुरामा बिहान बेलुका छाक टार्न गाह्रो भइरहेको छ, एक टुक्रा जमिन छैन उसित, ऊ चाहिने उसले अधिकार पाउनुपर्छ कि पर्दैन यो संविधानमा? म पुरा गर्न चाहन्छु। त्यसो भएको हुनाले यो संविधानले जनजातिको अधिकार, दलितको अधिकार, अनि त्यसपछि गएर तपाईँको मधेसीको अधिकार, थारूको अधिकार, मुस्लिमको अधिकार, महिलाको अधिकार, सबैको अधिकार सुनिश्चित गरेको छ भनेपछि यसलाई चाहिँ नराम्रो भयो मानिज। अब के सम्झे जति भेटे जति सबै विषयलाई मौलिक हकमा राखिएको छ, सम्झेदेखि जति भेटे जति सबै विषयका आयोग बनाइएको छ, यस कारण पनि मौलिक र यस कारण पनि उत्कृष्ट छ भन्ने कि? त्यस्तो होइन, त्यो अब यो के भन्दाखेरि यसलाई यसले अध्ययन गर्न पनि जरुरी हुन्छ। हेर्नुहोस्, यसमा संविधानिक अधिकारहरू छ, सबैले यसमा चित्त बुझाएका छन्, नेपाली जनताहरू हँसे खुसी छन्, केही प्रतिशत जनता मात्रैलाई उतारेर उनीहरूलाई चाहिँ गलत कुरा सिकाइएर त्यसरी चाहिँ यो आन्दोलनको सुरुवात भएको छ, अधिकार चाहिँ सुनिश्चित गरेको छ नि सबैको। अब बिस्तारै यो फेरि कुनै यो संविधान भनेको कुनै यो रामायण महाभारत र पुराण पनि होइन, हेर्नुहोस् कुनै बाइबल पनि होइन, यसलाई बिस्तारै परिमार्जित पनि गर्न सकिन्छ, कतिपय छुटेका कुराहरूलाई फेरि चाहिने वार्ताबाट समस्या समाधान गर्न सकिन्छ, अनुमोदन गर्न सकिन्छ। अस्ति मात्र हामीले पहिलो संविधान सभा पहिलो संविधानबाट हामीले चाहिने संशोधन गरेका छौँ, हिजो चाहिने मधेसीहरूले उठाएको कुरा जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र कायम हुनुपर्छ भनेका कुराहरू हामीले त्यो पनि अनुमोदन गरेका छौँ। त्यसो भएको हुनाले कतिपय छुटेका कुराहरू कसैको अधिकार कम भएको छ भने त्यसलाई पनि त हामीले त्यसलाई पनि दुई तिहाई बहुमतबाट हामीले त्यसलाई संशोधन गर्न सक्छौँ। यो अवस्थामा सबैले जान्नु जरुरी छ, यो संविधान हेर्नुहोस्, यो यतिको संविधान कुनै पनि देशमा छैन, इभन तपाईँको भारतको भन्यो भने नट मोर देन 70%, त्यहाँ पनि त तपाईँको त्यस्तै अवस्था भएको थियो। अहिले देशले समृद्धि हासिल गर्ने बेलामा सबै जनताले आफ्नो प्रतिनिधि मार्फत संविधान बनोस् भनेर चाहेको अवस्थामा हामीले चाहिँ अनावश्यक खिच्चातानी गर्नु राम्रो हुँदैन।
यो नेताको लागि पनि राम्रो हुँदैन, यो दलको लागि पनि राम्रो हुँदैन, यो राष्ट्रको लागि पनि राम्रो हुँदैन। केही कुरा नमिलेका कुरा छन् भने यसलाई मिलाऊ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, नमस्कार, सुनसरीबाट श्याम पौडेल। हजुर यहाँ सुन्नु न, सरकारको स्वाधीन पुगिसक्दा पनि सरकार अझै निरीह देखिरहेको छ। त्यो निरीह देखेको सरकारलाई चाहिँ अहिले माओवादी पार्टीले पनि पार्टीबाट आफ्नो सरकारमा भएका मन्त्रीहरूलाई निकाल्ने भन्ने खालको एउटा जुन विवाद चलिरहेको छ, यो तरिकाले जनतामा यो राहत र सुविधाहरू पाउनु पर्ने कुराहरूमा रुकावट आइरहेको छ। अहिले विभिन्न हिन्दू भूकम्प पीडितको कारणले गर्दाखेरि यो कठ्याङ्ग्रेज जाडामा कति दुःख खेपिरहेको छ तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सुनिरहेको छौँ। यो खालको परिपाटीहरूसम्म कहिलेसम्म रहिरहन्छ तपाईँहरूको यो जवाफ दिनुहोस् मानिसज्यू? अब यो जसरी सय दिन पुरा भइसकेर पनि यो समस्या समाधान हुन सकेन, जनता पीडित छन् भनेर उहाँले प्रश्न गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा सरकार एकदम इमान्दारीका साथमा नेपाली जनतालाई सुख अमन चयन कायम गर्नको लागि यहाँ भएका विभिन्न चाहिने आपूर्तिका सामग्रीहरू पुगाउनको लागि सरकार एकदम लागि परेको छ। अस्ति मात्रै पहिलो संशोधन चाहिने पारित भइसकेको छ, मधेसी दलसित नियमित वार्ता भइराखेको छ। भारतले यो पहिलो संशोधन यदि पारित भयो भने, संविधान संशोधन भयो भने हामी नाका सहज गर्छौँ भनेर उहाँहरूले पनि हाम्रो सम्मान्य प्रधानमन्त्रीजीलाई भन्नुभएको छ। त्यसो भएको हुनाले यो वार्ताको कुरामा चाहिँ अगाडि बढिराखेको अवस्था छ। सरकार अब नेपालमा न हामीसित ग्यास छ, न हामीसित डिजल उत्पादन हुन्छ, अनि के गर्ने त सरकारले? सरकार त लागि परेको छ, यसको वैकल्पिक उपायको खोजीमा छ सरकार। वैकल्पिक उपायको खोजीमा हेर्नुहोस् न, अब उत्तरबाट पेट्रोलियम पदार्थ ल्याउने, चिनबाट पेट्रोलियम पदार्थ ल्याउने भन्ने विषय पनि हल्ला मात्रै भयो। अनुदानमा आएको केही पेट्रोल भित्रियो, इन्डक्सन केही अनुदानमा मागियो, केही हारगुहार गरेर मागियो, त्यो बाहेकका काम पनि त गर्नु पर्यो। नागरिकले कम्तीमा गर्दैछ है, सरकारले भ्याए जति गर्दैछ, आफ्नो बलबुताले गर्दैछ भन्ने पनि त देख्नु परेन र भने? त्यो त निश्चित रूपमा हो। अब त्योमा चाहिँ नि अब हाम्रा पनि केही कमी कमजोरी होला नि, सरकारमा बस्ने दलहरूको। वास्तवमा जो अघि श्रोताले एउटा कुरा राख्नुभएको थियो नि, बडा महत्त्वपूर्ण कुरा, एकीकृत नेकपा माओवादी सरकारमा छ, आफ्ना मन्त्री फिर्ता बोलाउने जुन उहाँले कुरा गर्नुभएको छ, वास्तवमा सरकारको गतिविधि राम्रो नदेखेर पनि हुनसक्छ होला जस्तो मलाई लाग्छ। म तपाईँलाई बताऊँ, सरकारका उप प्रधानमन्त्री परराष्ट्र मन्त्री कमल थापाज्यूले पटक पटक भारत भ्रमण, उहाँको भिजिट भएको छ, चाइना भिजिट भएको छ, उहाँ यो समस्यालाई सहज समाधान गर्नतिर उहाँ लागि परिराख्नु भएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले दिनदिनै चाहिँ मधेसी दलहरूसित वार्ता गरिराख्नु भएको अवस्था छ। हिजो थर्ड वर्ल्डको नाममा जुन आन्दोलन भएको थियो, त्यो दलका विजय कक्षेदार लगायत रामजनम चौधरी लगायत अहिले चाहिँ सरकारमा सामेल हुनुहुन्छ। अब यो हेर्नुहोस्, अब यो नेपालमा 3 करोड नेपाली जनता मध्येमा 1 लाखले तपाईँको आन्दोलन गरे पनि धेरै कुराहरू हुन्छ कि हेर्नुहोस्। त्यसो भएको हुनाले यी सबै समस्यालाई समाधान गर्नलाई सरकार इमान्दारीका साथ अगाडि बढिराखेको छ। मलाई लाग्छ यो धेरै दिन लाग्दैन, अब यो सहज हुन धेरै दिन लाग्दैन। अब यसको लागि वार्ता भइराखेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कुरा भइराखेको छ। अब छिटै यो चाहिने सेवा सुविधा जनताले पाउने गरी नेपाल सरकार दृढताका साथमा अगाडि। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, को बोल्दै हुनुहुन्छ? सुनाथ श्रेष्ठ सामाकुसीबाट। जोजो लप्पा आलेजी हो? हजुर, जोजो लप्पा आलेजी हो। नमस्कार, नमस्कार, धन्यवाद छ। यहाँको कुरा सुन्दै गए, 123 जाट होला, कपाल दुखाउँदिन, विवाद गर्दिन, खोजी नीति गर्दिन। यहाँले पटक पटक भन्नुभएको छ 123 भाषा छन् रे, त्यसमा कति भाषा यहाँले जाने छ मलाई थाहा छैन, लामो बोल्नु मिलेन। यहाँलाई एउटै कुरा बोल्न चाहन्छु कि यो डिटिआईले बनाएको संविधानमा क्षेत्रीय 52 दशनामिक यस्ता मात्रै छन्, अनि संशोधन भएकोमा पनि अति विपन्न आर्य खस आर्य भन्या छन्। तपाईँले नयाँ बस पार्कमा आलेले भरिया भएको काम देख्नु भएको छैन, आले असन्तमा भरिया भएको देख्नु भएको छैन, अनि नेवार सम्पन्न भनेको छ। नेवारहरू कति दुखित छन् भने यो 75 जिल्लामा आँखा पुर्याउनु भएको छ। व्यक्तिगत रूपमा जातीय नाममा तपाईँले बोल्ने कुरामा अलिकता होस गर्नुभए हुन्थ्यो, होइन भने यस्तो कार्यक्रम सुन्नलाई पनि अप्ठ्यारो गरी किन बोल्नुहुन्छ? धन्यवाद, जवाब दिनुहोस्। अब यस्तो छ हेर्नुहोस्, उहाँले भन्नुभयो नेहारको कुरा, अघि मैले खालि उदाहरण मात्रै दिएँ, कतिपय नेहारहरू सम्पन्न छन्, कतिपय ब्राह्मण खसहरू पनि त पीडामा छन् नि। अनि जुन कुरा उहाँले जुन आलेहरू भरिया छन् भने, आले मात्रै होइन, त्यहाँ ब्राह्मण जातिका मान्छे पनि त भरिया छन् नि, क्षेत्रीय समुदायका छन्, ठगुरी समुदायका छन्। अब मैले मानेजु तपाईँ चाहिँ जातको राजनीति होइन वर्गको राजनीति गरौँ,
हाम्रो दुश्मन दुश्मन भनेको गरिबी हो भन्न खोज्दै हुनुहुन्छ। जसले मलाई प्रश्न गर्नुभएको छ उहाँलाई पनि 123 भाषा त आउँदैन होला नि त। मलाई, म मगरको मगर समुदायको मान्छे, मलाई मगर समुदायको भाषा बोल्न आउँछ, तर मलाई नेवारी समुदायको भाषा बोल्न आउँदैन, उहाँलाई मगर बोल्न आउँदैन। तर जातीय चक्करमा हामी गयो भने देश कता जान्छ ल भनौँ त, हामी प्रश्न गरौँ त। हामी यो साझा फुलबारी होइन भने या जात जातको चक्करमा हामीले लागेर हुन्छ? एउटा जातलाई राज्य दिएर त्यो पर्याप्त हुन्छ कि सबैले त्यो जात सबैले अधिकार पाउनु पर्यो? अहिले अहिले समाजमा सबभन्दा अवहेलित भएको जाति भनेको दलित समुदाय हो। खै त दलितको अधिकार, किन दलितको राज्यको कुरा उठ्दैन? भनेपछि सबै सबै समान जाति हुन्, सबै समान जातिले समान अधिकार पाउनुपर्छ हो। कुनै आलेहरू भरिया होलान्, कुनै कुनै ब्राह्मण क्षेत्री खस नेवारी रूप पनि त भरिया होलान् नि। भनेपछि त्यो त्यस्तो खालको प्रश्नले त्यो राम्रो हुँदैन, त्यसले देशलाई राम्रो बनाउँदैन। अहिले संविधानलाई कार्यान्वयन गर्नतिर सबै नागरिक जनता बुद्धिजीवीहरूले लाग्नुपर्ने आजको आवश्यकता छ। सबैले हामीले मिलेर गयौँ भने यो राष्ट्रलाई समृद्धितिर लग्न सकिन्छ। हिजो सिंहदरबारको पहुँचबाट टाढा भएका दूर दराजका ती कर्णालीका जनताले राहत पाउँछन्, तिनलाई चाहिँ विकास घर दैलोमा पुग्छ भन्ने हिसाबले हामीले यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। कतिपय छुट्टीकै कुरा अघि पनि मैले भने यसलाई थप्नुपर्छ भने पनि जहिले वार्ताबाट नै यो समस्या समाधान गर्नतिर हामी लाग्नुपर्छ। हजुर, हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार, म कृष्ण पन्त। सांसदजी, ठुल्ठुला कामहरू गर्नु पर्यो भनेदेखि बाहिर विदेशतिर चाहिँ तपाईँको जन्म सङ्ग्रह हुन्छ। यहाँ त्यो चुनाव हारेको कृष्ण प्रसाद सितौलाले टेबल गर्ने अनि अरू तपाईँहरू चाहिँ चुबो लाएर बसेर जुन गर्नुभयो नि, यो यो यही नै हो तपाईँहरूको सबभन्दा ठुलो। त्यो त्यो ठाउँमा गएर हेर्दाखेरि सबभन्दा ठुलो आइसी र डलाउनु खेलमा तपाईँको बाहिर राजालाई र सनातन धर्मलाई लडाउनलाई सकेका थिएनन्, अनि तपाईँहरूले चुबो लाएर बसेर टेबल मात्रै ठोक्नु भयो, त्यो टेबल बिगार्नु भयो। अर्को, आज यो स्थितिमा देशमा पुर्याउने, म त कस्तो लाग्छ भने तपाईँको दक्षिण उयो उत्तर कोरियाको त्यो किम इल सुङको नाति चाहिँ मोटाएको, तपाईँहरूको नेताहरू चाहिँ एकदमसँग मोटाउने, हामी जनता चाहिँ दुखी हुने। तपाईँ भन्नुहुन्छ गम्भीर भन्नु हो, तपाईँहरू निकै गम्भीर हुनुहुन्छ। हामी जनतालाई ल देशलाई तारै भिरको भिरमा पुर्याउनु भएको छ गम्भीर, म त्यसरी हेरिरहेको छु। जय होस्। हजुर, के भन्नुहुन्छ? उहाँले चाहिँ नि अब त्यस्तो कृष्ण प्रसाद सिटौलामा हारेकोलाई ल्याएर चाहिँ टेबल गराउनु भन्नुभयो। कृष्ण प्रसाद सिटौला झापाबाट निर्वाचित हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, लिडर हुनुहुन्छ, र उहाँ हारेको होइन, उहाँ निर्वाचितै भएर आउनुभएको जसो संविधान सभामा, त्यो चाहिँ कुरा गलत हो। र अहिले सबै दलले मिलेर टेबल गरेको कुरा हो नि, हो एउटै दलले, एउटा नेपाली काङ्ग्रेस, एउटा एमाले, एउटा एमाओवादीले मात्रै गरेको त होइन नि, सबै दलको चाहिने सबै दलको दलले गरेको टेबलबाट यो संविधान निर्माण भएको छ, सबैलाई मान्ने खालको संविधान निर्माण भएको छ। अब यस्तो छ, संसारमा कुनै पनि ठाउँमा 100%ले चाहिने मतदान गरेर 100% दलहरूले चाहिँ त्यसलाई एक्सेप्ट गरेर बनेको संविधान त विश्वमा कहीँ पनि छैन। तर मान्यजी, मुलुकको भविष्यसँग अत्यन्तै गहन ढङ्गबाट जोडिएका विषयहरूलाई राजनीतिक निर्णय मात्रै नबनाइदिएर त्यसलाई एक खालको छलफल र गम्भीर बहसको विषय बनाएर नागरिकका बिचमा पुगदिएको भए अहिलेको यो अस्तव्यस्त राजनीति हुन्थेन कि? अब धेरै खालको भ्रमहरू पैदा भएको छ। हेर्नुहोस्, यो मधेस आन्दोलनको नाममा विभिन्न ठाउँमा जाने अधिकारका कुराहरू, सबै अधिकार छ नि त्यसमा, छैन भने त हामी चाहिँ संशोधन गरेर ल्याउन तयार छौँ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ नि। अब जे जे उहाँहरूले भन्यो त्यो त्यो हुने कुरा त आउँदैन। हेर्नुहोस्, किन भन्दाखेरि यो नेपाल राष्ट्र हो, यो कसैको इसारामा यो चल्दा पनि चल्दैन, कसैले यो गर भनेर गर्दा पनि गर्दैन, यसको आफ्नै अस्तित्व छ, आफ्नै स्वाभिमान छ, आफ्नै राष्ट्रियता छ। अब लम्पसार भनेर जे जे चाहिँ मित्र राष्ट्रले भन्यो त्यो त्यो गर्दै जाने त अब नेपालले, त्यो पनि त एउटा प्रश्न छ नि। नेपाल सरकार त आफ्नो जनता, देश र जनताको लागि, हितमा काम गर्नेको लागि त लागिपरेको छ। अब यस्तो अवस्थामा छैन हो, अहिले देश क्राइसिसमा, सङ्कटमा छ, 3 करोड नेपाली जनताले दुःख भोगिराखेका छन्, त्यसको लागि सरकार पनि एकदम संवेदनशील छ, सरकारले त्यो कुरा बुझेको छ। त्यही पनि सरकारले त आफ्नो आफ्नो काम अगाडि बढाइराखेको छ, वार्ताको माध्यमबाट वार्ता भइराखेको अवस्था छ। हाम्रै पार्टीका श्रेष्ठ नेता पूर्व प्रधानमन्त्री माधव गोवाल नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायत नेपाली काङ्ग्रेसका सुशील कोइराला, शेरबहादुर देवबा सबै लागिराख्नु भएको छ उहाँहरू यो समस्या समाधान गर्नको लागि। मधेसतिर उहाँहरू गइराख्नु भएको छ, हरेक जनतासित उहाँहरूले चाहिँ अन्तर्क्रिया गरिराख्नु भएको छ। यो समस्याको हल छिटो समाधान हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हेर्नुहोस्, यदि यो समस्या यस्तै रह्यो भने नेपाल राष्ट्र असफल हुन बेर लाग्दैन। यो नेपाल अहिले नै पनि त कहाँ सफल छ र भने, अहिलेकै देशको स्थितिलाई हेर्ने हो भने देश सफल छ भन्न मिल्ला र भने,
अहिले त्यो भन्न मिल्दैन हेर्नुहोस्, अहिले त्यो भन्न मिल्दैन। नेपाल सरकार निरन्तर रूपमा लागि परेको छ, यो सबै समस्या समाधान गर्नतिर लागि परेको छ। यो यस्तो यो समस्या यो समस्या चाहिँ युग युगसम्म रहनेवाला पनि छैन, यसको लागि सबै दलहरू लागि पर्नु भएको छ। त्यसो भएको हुनाले हो हामी क्राइसिसमा छौँ, अप्ठ्यारोमा छ, देश सङ्कटमा छ, त नेताहरू त लागि लागिराख्नु भएको छैन। अनि धैर्यता पनि गर्नु पऱ्यो, एकैचोटिमा चुट्की बजाएर त समस्या समाधान त हुँदैन मान्यजी। यहाँ चुट्की बजाएर हुने काम त कानुन मिच्ने मात्रै काम हुन्छ, जस्तो मेडिकल कलेजलाई तपाईँको अनुमति दिनु पर्यो सञ्चालनका लागि भने चुड्कीका भरमा हुन्छ, तपाईँको चाहिँ आफ्ना कार्यकर्तालाई केही दिनु पर्यो भने चुड्कीका भरमा हुन्छ। मुलुकको सुदूर भविष्यका लागि हुने कामहरू चुड्कीका भरमा हुन्नन्, त्यो चाहिँ सत्य हो। यस्तो छ हेर्नुहोस्, अब त्यो मेडिकल कलेज भन्नाले तपाईँले मनमोहन मेडिकल कलेजतिर केन्द्रित गर्नुभयो होला, वास्तवमा मनमोहन मेडिकल कलेज भनेको एउटा सहकारी हो, पूर्व प्रधानमन्त्रीहरूले गर्नुपर्ने आवश्यकता के, नेताहरू व्यापारिक हुन् कि के हुन् भनेर सोध्नु पर्दैन नागरिकले? होइन, जस्तो तपाईँको चाहिने स्वास्थ्य मन्त्रालय भयो, शिक्षा मन्त्रालयले ल यो मेडिकल कलेज बनाऊ भनेर लेटर अफ इन्टेन्ट दिएको छ, पूर्वाधार तयार गर भनेर दिएपछि अनि त्यसपछि गएर मनमोहन मनमोहन मेडिकल कलेजले आफ्नो पूर्वाधारहरू तयार गर्न लाग्यो। अनि कानुन बनाएर जस्तो कानुन बनाएर कानुन मुताबिक अनुमति दिउँ अथवा त्यसलाई अगाडि बढाउँ भनिरहँदा कानुनै चाहिँदैन हामीलाई भन्नु पनि त फेरि आफै सरकारमा बस्ने आफै कानुन च्याचुत गरे जस्तो देखिएन र? होइन, कानुनलाई त मान्नै पर्छ, हेर्नु जोसुकै होस् एक्सवाइजेड जोसुकै भए पनि सबैले कानुनलाई मान्नै पर्छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन, कुनै दल हुन सक्दैन, कुनै नेता हुन सक्दैन। तर म तपाईँलाई के बताऊँ भन्दाखेरि यो सहकारीमा मनमोहनको नामबाट खोलिँदाखेरि एमालेका मात्रै हुन् कि जस्तो यहाँ भ्रम परेको छ। यहाँ काङ्ग्रेसका मान्छे पनि यहाँ सेयर होल्डर छन्, यहाँ तपाईँको माओवादीका मान्छेहरू पनि छन्, नागरिक समाज छन्, बुद्धिजीवीहरू छन्, सबै छन्, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, सबैको यो चाहिने साझा एउटा हो। जब चाहिने शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालयले लेटर अफ इन्टेन्ट दिएर पूर्वाधार तयार गर भनेर भनिसकेपछि त उहाँहरूले थुप्रै लोनहरू ब्याङ्कबाट निकालेर त्यो मेडिकल कलेजको पूर्वाधारहरू तयार गर्नुभयो। पूर्वाधार तयार भइसकेपछि दिनुपर्छ कि पर्दैन स्वीकृति? एउटा डाक्टर अनसन बसेको भरमा त्यत्रो जनताले खोलेको सहकारीलाई ध्वस्त पार्न मिल्छ त? आज चाहिने दिनौदिन तपाईँको चाहिने मासिक चाहिने होइन, सही भन्नुभयो, एउटा सामान्य डाक्टर अनसन बसेको भरमा यो मुलुकको कानुन च्याचुत गर्नेहरूका विरुद्धमा बोल्नु मिल्छ? त्यस्तो विरुद्धको कदमलाई रोक्न मिल्छ? त्यो त मिल्दै मिल्दैन। यो मुलुकका त नेताहरूभन्दा शक्तिशाली अरू नागरिक त हुनै सक्दैनन्, त्यो सत्य कुरा भन्नुभयो। अब यो बुझाइ चाहिँ गलत छ हेर्नुहोस् मित्र, यो बुझाइ चाहिँ एकदमै गलत छ। नेपाल सरकारले आफैले पूर्वाधार बना भनेर दिइसकेपछि तपाईँलाई कुनै पनि एउटा जस्तो भनौँ तपाईँलाई ल तपाईँ चाहिँ एफएम खोल्नुहोस् भनेर तपाईँलाई स्वीकृति दिइसकेपछि तपाईँले खोल्ने कि नखोल्ने एफएम? तपाईँले त्यसलाई बन्द पनि गर्न सक्नुहुन्छ, त्यसलाई सञ्चालन पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत कुरा भयो। तर सहकारी भनेको त दसौँ हजार एउटा सेयर होल्डरहरू छन्, सबैको त्योमा लगानी छ, दूर दराज गरिबहरूको त्योमा लगानी छ, सबैको लगानी लगानीबाट बनेको त्यो मनमोहन हस्पिटललाई अलिक ध्वस्त पार्न मिल्छ त? स्वीकृति नदिएर त्यसलाई रोक्न पाइन्छ? हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? नमस्कार, म बाँकेबाट कर्णवार विष्ट। हजुर भन्नुहोस्। तपाईँजी नमस्कार। नमस्कार हजुर। मेरो त एउटा प्रश्न के छ भने मेरो त्यति पहुँच छैन, हाम्रो परराष्ट्र मन्त्री कमल थापाजीलाई सोधिदिनु होला, तपाईँ त अब सांसद भएको हैसियतले त्यो भ्रष्टाचार तस्करीहरूले उहाँलाई सरकारलाई सहयोग गरेछन्, अनि तपाईँलाई त भूकम्प पीडितहरूले तपाईँलाई साह्रै असहयोग गरेका रहेछन्, कृपया प्रश्न पारिदिनुहुन्छ कि? कस्तो मैले सुनिनँ राम्ररी। उहाँले के भन्नुभयो भने कुनै समय मुलुकका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले अहिले कालो बजारी गर्ने साथीहरूले यो सरकारलाई सहयोग गरेका छन्, राम्रो गरेका छन् भनिदिनु भएको थियो नि, भन्नुभएको थियो नि, याद गर्नुभयो होला। उहाँले के भन्नु भने भूकम्प पीडित नागरिकहरू बिचरा राहत माग्छन्, यो चिसोमा घर छैन, खुला आकाशमा बसिराखेका छन्, खानालाई अन्न छैन, अप्ठ्यारोमा छन्, उनीहरूले चाहिँ सरकारलाई अप्ठ्यारो पारिराखे। कालाबजारीहरू जसले यो नाकाबन्दीको अवसर पारेर उपभोग्य वस्तुमा चर्को मूल्य असुलिराखेका छन्, उनीहरूले सरकारलाई सहयोग गरे। यो यही कुरा चाहिँ कमल थापासँग पनि सोधिदिनु होला, कति सहयोग गरे, कति भूकम्प पीडितले अप्ठ्यारो पारे भन्दै हुनुहुन्छ कर्णबहादुर विष्टजी। अब कमल थापा भनेको अहिले सरकारको उप प्रधानमन्त्री हुनुहुन्छ, दुईटा मन्त्रालय उहाँले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय र परराष्ट्र मन्त्रालय उहाँले सम्हालिराख्नु भएको छ, एउटा उहाँ डाइनामिक एनर्जेटिक लिडर पनि हुनुहुन्छ, यो सरकारमा
अहम भूमिका निर्वाह गरिराख्नुभएको एउटा नेता पनि हुनुहुन्छ, मलाई लाग्दैन कि उहाँले त्यस्तो भन्नुभयो होला। अनि यसले सुन्न गलत गर्नुभएछ क्या रे, भन्नुभएको छ उहाँले खुलेआम के भनिदिनु भएको छ भने अहिले कालाबजारीका कारण पनि हामीलाई सहयोग भएको छ भन्नुभएको छ, सार्वजनिक रूपमा भने कुरा यो कडबहादुरजीले त्यही कुरालाई उठान गर्नुभयो। त्यो कुरा मैले सुनेन, हेर्नुहोस् है, म माफ चाहन्छु किनभने म चाहिँ जिल्लातिर गएको थिएँ डुटीतिर, अब त्यहाँ चाहिँ यस्ता कुराहरू सुनि छैन किन धेरै दूर दराजमा छ, विकट ठाउँमा छ। हिजो मात्रै विकास समितिको मिटिङ हुँदाखेरि स्थानीय निर्वाचन गराउने सम्बन्धमा चाहिँ र यो संविधानलाई कार्यान्वयन गर्ने उसमा चाहिँ एउटा मिटिङ विकास समितिले आयोजना गरेको थियो र त्यो बेला मलाई थाहा भएको भए म त्यही बेला उहाँलाई त्यही सोध्थेँ मिटिङमा, र उहाँले त्यही पनि एउटा ध्यान आकर्षण गर्नुभयो, एउटा सरकारको उप प्रधानमन्त्री जिम्मेवार सरकारको व्यक्तित्व भएको हिसाबले चाहिँ जुन कमल थापाले यदि त्यो भन्नुभएको छ भने अवश्य पनि म उहाँलाई भेटेर यसको बारेमा म सोध्नेछु र त्यो जवाब आइसकेपछि म फेरि तपाईँलाई नै त्यो भन्नेछु भन्नु भन्नु। हजुर, हामी हामीसँग फेरि अर्काको श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर, म धनराज गौतम सांसदजी हो। दुनियाँ देशले सुन्यो, तर तपाईँ सुन्नुभयो लाल लाग्ने नेतृत्वको यत्रो कुरा सुनिने भन्नालाई जनता राशन खान्न पाएर जनता। हजुर, हामीसँग फेरि अर्काको श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको छ, धनराजीको टेलिफोन विच्छेद भएको छ, अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म विष्णु, अघि मेरो कुरो अलिक भन्नु छोटोमा राखिदिनुहोस्, तपाईँ कुरा छुट्यो। हजुर, म स्वास्थ्यको कुरो आयो, मैले त्यही कुरो जान्न चाहेँ, मनमोहन हस्पिटलको कुरो। सांसदज्यूलाई मैले सोधेँ के भने नेताहरूको नाममा उठे खडा भएका स्थापित भएका हस्पिटलहरूलाई चाहिँ राज्य कोषबाट करोडौँ 10 करोड रुपियाँसम्म सहयोग गर्न सक्ने सरकार, अनि त्यो वीर हस्पिटल नेपालको जेठो हस्पिटल सरकारी हस्पिटल त्यहाँ चाहिँ हामीलाई केही रकम देऊ न, हामी यहाँनिर क्यान्सर पीडितहरूलाई त्यो कोवाल्ट मेसिन बिग्रिएको अहिले वर्षौँ भइसक्यो उपचार गर्न पाएका छैनौँ, त्यहाँ दिनुहोस् न भनेर त्यहाँ भन्दाखेरि चाहिँ त्यहाँ पैसा दिन नसक्ने यो सरकार कतिको जनउत्तरदायी सरकार हो? जवाब वास्तवमा सरकार त जनताप्रति नै उत्तरदायी हुनुपर्छ। वास्तवमा बहुतै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, एउटा वीर हस्पिटल जस्तो जहाँ चाहिँ लाखौँ चाहिँ सङ्ख्यामा चाहिँ देशभरिका बिरामीहरू त्यहाँ आउने गर्दछन्, म पनि कहीँ पटक चाहिँ आफ्ना त्यो सुदूरपश्चिमबाट आएका बिरामीले म आफै भेट्न गएको छु, कतिपय ठाउँमा चाहिँ बेड चाहिँ नपाउने अवस्था छ, सस्तो सुलभ सेवा त्यो वीर हस्पिटलले प्रदान गरिरहेको अवस्था छ। यदि त्यस्तो कुरा हो भने राज्यबाट चाहिँ त्यति राम्रो गर्दा गर्दा पनि राज्यले त्यो हेर्दैन भने तपाईँहरूले फेरि डेलिगेसन जानुहोस् स्वास्थ्य मन्त्रालयकै पार्टी, तपाईँकै पार्टी सरकारमा छ, तपाईँले पहल गर्दा पनि हुन्छ नि। निश्चित रूपमा म यसको लागि म कुरा उठाउँछु, अब तपाईँको चाहिँ वीर अस्पतालबाट एमालेका नेताहरूले कमाउन सक्दैनन् त्यो सरकारी अस्पताललाई किन दिने, अथवा काङ्ग्रेसका नेताहरूले कमाउन सक्दैनन् त्यसलाई किन दिने भन्ने मानसिकताका विरुद्ध त तपाईँ पनि उठ्नु पर्यो नि। होइन, त्यस्तो कुरा होइन, हेर्नुहोस्, अब त्यो चाहिँ सबैको साझा चिज हो, त्यो वीर हस्पिटल भनेको एउटा नाम चलेको हस्पिटल पनि हो जसमा चाहिँ थोरै मूल्यमा सेवा प्राप्त गर्छ बिरामीहरूले, त्यसो भएको हुनाले त्यसको लागि म आफै पनि पहल गर्छु, म स्वास्थ्य मन्त्री रामजन्म चौधरी मन्त्रीज्यूलाई पनि म भेटेर कुरा गर्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म भन्छु, अर्थमन्त्रीज्यूलाई भन्छु, म सबैलाई त्यो कुरा भन्छु, मलाई यो कुरा थाहा थिएन, अब तपाईँले यो प्रश्न उठाउनु भयो, म यसको लागि चाहिँ म आफै पनि पहल गर्छु। तपाईँसँग हामी कहिले भेटौँ? अब वीर अस्पतालकै बारेमा तपाईँ केही काम गर्छु भन्नुभएको छ, कहिले भेटौँ? हामी कुरा गर्न आउनेछौँ। ए हुन्छ, रियली एक्ज्याक्टली हुन्छ, किन भन्दाखेरि वीर हस्पिटलमा डोटीकै मान्छे पनि आउँछन् उपचार गर्न, जसका बिरामीहरू गरिब आउने हस्पिटल हो, राम्रो सेवा प्रदान गरेको छ त्यो वीर हस्पिटलले, म धन्यवाद पनि दिन चाहन्छु, त्यस्तै टिचिङ हस्पिटल राम्रो सेवा दिइराखेको छ त्यो हस्पिटलले, त्यस्तो ठाउँमा चाहिँ सरकारको ध्यान जानु जरुरी छ, यदि यो कुरा छैन भने म अवश्य पनि यो कुरा म उठाउने। हजुर मान्यजी, यहाँले आफ्नो व्यस्त समय इमेज फिल्मलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
छोटो समयमा आफ्ना धेरै कुराहरू विचारहरू व्यक्त गर्ने जुन मौका दिनुभएको छ, म तपाईँको इमेज एफएमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले डोटी क्षेत्र नम्बर दुईका एमाले सांसद प्रेमबहादुर आलीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय भुकेश महर्जन अनि अनिश साक्यका साथमा ठाकुरबेलबासी बिदा हुन्छु। नमस्कार।